हेलो नमस्ते एभ्रीवन, वेलकम टु माई च्यानल। आज चाहिँ म खाज आज चाहिँ म यता स्नान गाउँ जाँदैछु। सो मेरो ब्लगमा, स्नान गाउँको ब्लगमा हजुरलाई धेरै धेरै स्वागत छ। र हाम्रो स्नान गाउँमा चाहिँ हाम्रो ठुलामा हाम्रो मम्मीको दिदी पनि हुनुहुन्छ। सो हामी मम्मीको दिदी हाम्रो ठुलामालाई पनि भेट्न जाने र स्नान गाउँको ब्लग पनि बनाऊँ भनेर मैले यो भिडियो लिएर आएको छु। हेर्दै गर्नु होला, त्यही नै हो। अनि अब स्नान गाउँ बाटोदेखि अलिकति तल पर्छ, बाटोहरू देखाउँछु, हेर्दै गर्नु होला। बच्चा यो के हो? यो एकदमै राम्रो छ त। चौमिन्दा त्यो त लगाएको गाउँ, हामी त्यही जान्छौँ आज। पानी नआएको जस्तै भइसक्यो, पसिनाले अत्ति गर्मी। त्यही गाउँ हो हामी जानुपर्ने। एकदमै गर्मी जुन बिसाउनु पऱ्यो। ऊ त्यो पारेको गाउँ चाहिँ पोखरी गाउँ हो। है गरेको नि मुरु चाहिँ मगाइ ल्याएको सोच्नु हो। यहाँको बाटो चाहिँ अलिकति भिरालो बाटो छ। आज चाहिँ एकदमै घाम लागेको छ, एकदमै गर्मी छ। त्यो फेरि हावा पनि आइरहेको छ तर एकदमै तातो। अगाडि जानुभएको हाम्रो मम्मी, यता तलको चौतारामा चाहिँ स्नानको गाउँलेहरू हुनुपर्छ माथि बारपा गाउँ जानको लागि। बसिरहनु भएको रहेछ त्यहाँ। बाटो चाहिँ अलि भेट्छ, यहाँ चाहिँ सानो भेडा बच्चा र भेडा आमा रहेछ।
कालो क्यूट बच्चा रहेछ मरी हेर आ न तर न पहिला खुम र यो परि मरि ठिटा यो थिदि चन्दसर भयो ज्या म दुनिया बलम काट्दै पङ भयो कि र ज्याले उ आदा भन्दो त फ्या फेरि ल हामी चाहिँ यहाँ आइपुग्यौं र आराम गरेको छिन यहाँबाट देखाउँछु हामी उत्तो माथि डाँडाबाट आएको अघि नै चाहिँ एकदमै भिरालो बाटो छ अहिले यहाँबाट हेर्दा चाहिँ एकदमै डर लाग्दो भिड देख्दो रहेछ त्यही बाटो आएको हामी चाहिँ अघि नै यो अहिले यता तलको डाँडामा आइपुग्यौँ अब चाँडै नै अब इसान गाउँ आइपुग्छ इसान गाउँको बारीहरू हुँदै जानुपर्छ अब चाहिँ एकदमै गर्मी छ अहिले चाहिँ अलिकति शीतल भएको छ ल अब चाहिँ यता तल चाहिँ बारी रहेछ स्नान गाउँ गाउँलेहरूको बारी मकै बारी अनि धान बारी अनि यहाँ त मकैको उस पनि हुन आँटेछ मकै हुन हुन आँटेछ अब असार लास्टतिर चाहिँ मकै खाने हरियो मकै पोलेर खाने समय पनि हुन्छ हाम्रो बारपा गाउँतिर चाहिँ हुँदैन ल फाइनली म यता हाम्रो ठुलामाको घर आइपुग्यो एकदमै गर्मी छ ठुलामासँग पनि परिचय गरौँ भनेको ठुलामा लजाएर भाग्नुभयो भित्र सो अहिले अब फेरि सान मम्मीमा जान्छ मम र म चाहिँ सान मम्मी पनि आइपुग्यो स्नान गाउँमा यस्तो रहेछ घर सिमेटले बनेको घर यताभित्र चाहिँ यता स्नान गाउँमा चाहिँ प्याज खेती एकदमै राम्रो हुन्छ प्याज खेती रहेछ यता तल चाहिँ स्नान घर घरहरू अनि यो चाहिँ स्नान गाउँको यो बहिनी बाख्रा पालन पनि गर्ने रहेछ यतातिर यो भेडाको गोठ यो भेडा बाख्रा राख्ने ठाउँ यस्तो रहेछ भेडा पनि रहेछ बाख्रा पनि रहेछ यो चाहिँ कोदो अनि यो के हो यो एकदमै हावा चलिरहेछ यहाँ चाहिँ तर एकदमै तातो हावा क्या एकदमै गर्मी यो कोदोलाई यस्तो छुँदा हाम्रो स्थानको आमाले भन्दै हुनुहुन्छ एकदमै घाम लाग्दो रहेछ यतातिर चाहिँ एकदमै गर्मी छ अब चाहिँ म प्याजको यो सान गाउँमा चाहिँ प्याजको खेती चाहिँ एकदमै राम्रो हुन्छ सो हामी पनि प्याज भुक्न लाग्यो चुलामाहरूको अब प्याज बारीतिर जान्छौँ र प्याज खेती कस्तो हुन्छ प्याज कति फल्दो रहेछ भनेर पनि हजुरहरूलाई देखाउनेछु हेर्दै गर्नुहोला यहाँ चाहिँ हाम्रो स्नानको खिट्टाहरू चाहिँ बल देखाएर काम गर्दै हुन्छ यो चाहिँ यहीँबाट निकालेको ढुङ्गा रे ढुङ्गा एकदमै राम्रो रहेछ यहाँ चाहिँ ग्राउन्ड बनाउने फुटबल ग्राउन्ड
apa hami piyas lagi sini malai dari menpersat sini panaste sini rumput resa sini pun polira resa itu me hawa sana ini luar resa ini yo alih bersih tipu persat kalau jangan bilang mah tipu relan persat aja sih tulama aku paris sampai di sini boy piyas pun pukir dan persat konira pukir dan persat yo jadi piyas bari ho प्याज चाहिँ एकदमै ठुलो ठुलो रहेछ ल मन सबै हैन अनि सबै मम र म चाहिँ प्याज बोक्नलाई आको अनि प्याज यो प्याज चाहिँ अनि यहाँ नै रहेछ अब खोजे बता नि यो प्याज बारीको माटो चाहिँ त्यति धेरै सारो छैन रहेछ सो प्याजलाई यतिकै तान्न पनि मिल्दो रहेछ हाम्रो हातले सजिलै तानि भएर हामी हातले नै तानिरहेछु मेरो साइडमा चाहिँ हाम्रो सानो मम्मी हुनुहुन्छ अब चाहिँ यो प्याजलाई जम्मा गरेर उते तल यता राख्नु पर्छ तर पानी पर्न आटिरहेछ थोरै चाहिँ बारीमै सफा गर्ने यो पातहरूलाई यता उस गरेर प्याजलाई रेडी पार्नुपर्छ यसलाई यता लान्छौँ हामी सबै जम्मा गरेर अनि त्यसलाई निकाल्नुपर्छ त्यो धुलोहरू अनि सबै अघि नै लगेर भाग्नु भएको उहाँ नै हुनुहुन्छ यति भयो यहाँ अब यो प्याजलाई अब निकाल्छौँ यो छुट्टा छुट्टै गर्नुपर्छ यो पात र उसलाई प्याजलाई चाहिँ अनि तलको पनि यस्तो काट्नुपर्छ तलको त्यो जरालाई चाहिँ लास्ट इयर चाहिँ केजीको 45 रुपिसमा बेच्नुभएको अरे अनि यसपालि चाहिँ 100 रुपिस केजीको चाहिँ 100 रुपिसमा चाहिँ बेच्ने भनेर हेरी गर्दै हुनुहुन्छ हाम्रो सानो मम्मी चाहिँ रोगो जस्तै भइरहेछ अनि जिस्काउँदैन छ ठुलामाले तर यो प्याजको स्मेलले चाहिँ एकदमै टाउको दुख्ने आँखा पनि रातो रातो भइरहेछ ไปอย่างนี้ไปไปอยู่ว่าบ่เดี๋ยวมันหัวบ่เนี่ยเลยถ้าไปอ่ะมอลจีไปเฮ้ยมาเดี๋ยวบ่เลยบ่มาต่อเลยอ่ะย่ามามาจุดนั้นต่อมาเลยเดี๋ยวมาสิน่ะจะไม่ถูกเราก็จะกลับห้องนี้ละอืมจะเยอะอยู่ส่งก้อนมาอันตัวสุดที่งามหมดท่านน่ะอืมใช่ย่ะทำไมเอาไปเสร็จแล้วมาเสร็จแล้วส่วนอันตัวบ่หันว่ารู้ยังหมดแล้วตัวนี้นะใช่ใช่นี่ยังบ่จะแก่รองลุงนะตรงบ่ว่าไปแล้วพ่อก่อนเปียกชีเรียมพอบ่ไหวชีเรียมเสียมหัวเ
हाम्रो ठुलामा भन्नुहुन्छ हाम्रो गाउँमा आफूले दुःख गरेपछि नहुने कुरा चाहिँ केही छैन रहेछ, नहुने खेती चाहिँ केही छैन रहेछ, सबै थोक हुने रहेछ हाम्रो माटोमा भन्दैमा। पानी चाहिँ ठुल्ठुलो पर्न आँट्यो, सो हामी यहाँ बसेर भएन, टनेलमा लानुपर्छ रे भन्नुहुन्छ हाम्रो ठुलामाले। सो म यो यहाँ डुकुमा राख्छु, अनि त्यसपछि यो हाम्रो बहिनीले यता तल फेरि तलको उसमा चाहिँ फेरि टिप्दा जानुपर्छ, टिपिसकेपछि यस्तै निकाल्नुपर्छ। पानी चाहिँ एकछिन आउने, एकछिन हराउने, एकछिन आउने, एकछिन हराउने गरिरहेको छ। हामी यो छिटो सघाउनु पर्छ भनेर हतार हतार पानी पर्दा पनि नरोकिकन काममा लागि परिरहेको छौँ। अब थोरै छ, सकेपछि हामी उता बस्ने ठाउँतिर खासमा चाहिँ यो प्याज चाहिँ यो खन्दा चाहिँ प्याज खन्दा चाहिँ मौसम चाहिँ घाम लागेको हुनुपर्छ अरे भन्थ्यो, तर यसपालि पानी पर्यो, घाम लाग्दा चाहिँ यो माटोहरू आउँदैन अरे, राम्रो हुन्थ्यो अरे, तर पानी पर्दा चाहिँ यो माटोहरू सबै टासिन्छ, सो अलिकति सजिलो हुँदैन। अनि यो प्याजको पात, यो पात चाहिँ छुट्टै यता राखेर अनि सानो सानो गरेर पिस गरेर अनि त्यसपछि आलुहरूसँग तरकारी पकाएर खाना चाहिँ मिठो हुन्छ। यो पनि लानुपर्छ आज बेलुका चाहिँ। ल हामी अब सिमी प्याज भइसक्यो, सकिसक्यो, सो सिमी टिप्नेतिर लागौँ। यो सिमी चाहिँ अब बेलुका गाउँमा गएर पकाएर खानुपर्छ, एकदमै राम्रो रहेछ सिमी चाहिँ। तर हाम्रो गाउँतिर चाहिँ यो सिमी भर्खरै सानो सानो भइरहेछ,我安迪也先说不约，就那么不忙来帮忙。
你要等到那葡萄冬不有啊？哎呀，也你啊，人家那上些都偏了一点。没拍到些当然的。嗯，对吧？啊，马浪黑木早的呗，黑木早的呗啊。咯，几个大叔？嗯，那完的呢？嗯，给么？嗯，西米啦，有的西米，他们都出来嘛。我现在跑到西地要不嘞？我做。 我弄两个好多，两个。我画了，你莫现在去的，要等那不嘞？我冇好多，要到哎，撇出来不一定我得啦。撇出来，我干了，当然你啦。我冇。西米，快冇喷在那个。二根。我这个要的。我冇。我在意，要的米点辣。嗯。我撇些花米蛋进来，撇些肉。弄嘞。没耶。要的蛮香。 嗯，好了，好了。没事，打工了，听来了。是是，还来没？哦，妈，看来你厉害。不是，看你买的厉害。啊。OK，啊，我来这里有专门的车，哎呀，这，Golden。 Ku udah reza diuru, eta eta sih sana sano. Bagaimana ku disuruh saya punca. Nanti ku baca masa yo pas terakhir aja ni, like kati rasam. La apa sih hamro thula ma. No apa sih tak boleh apa sih deh. Pas terakhir mana ma? Turu kei panon sa. Kau apa? Kenu la. Ah, mera mam dil kumari guru mo. Ah, ani kheti sih. Pas. Ani season mana lasun, season season mana sar, ani kauli, ponda, sebab itu, tomato tunnel, tomato sih bakar, habda dim sadi boleh rovera, boten, ini sano, sano baca rasa, sano baca, habda dim boleh bakar rovera, ani, ani you tau, mana nomor dua, bar bang sulikor. Ani isinan tui sama 40-50 kira 45 harga di wala kati teti ne wala beda kiri kilo ko 100 rupiah 80 rupiah sama runca es wali da porzai 45 rupiah mah bebar gare ko sama? Sarsa mogai sarne gong sarne चामल जे चामल जे नासार में यो प्याज बेचे रा किन्ने चामल जे किन्ने अनि मॉलसल करनु पड़ेओ पानी आलतीनु पड़ेओ अब पौर्खा युद्ध महीना में पानी आलनु पड़ेओ अब कोर्मेल करनु पड़ेओ कर दाखिली पानी सेना बंदे गिन्दा युद्ध मदा पानी सेना बंदे गिन्दा अब प्याज अब फल नहीं होना सकेना Kiri gara, kiri argalnya curi dah lansa ke? Ibadir, sila dengin. Padar kini malangnya, padar bani langnya. Manci bani langnya. Manci bani langnya, ani senior rob dah kiri, ani yo pias leda, pias mana padar dah hundi na. Ah, seni mana ini padar lekhan sa, padar bandar bani tumsi pori lansa ke? Eh, apa esa? Turu-turu ni sebenarnya. Kalau macam ni, kalau tu kasa. Esvali dah, tiap mau pani pada dah. Esvali dah, rambo dah rambo ni sah, sana dah. Lo. Tiap ko posisi ni, kauli ponda. Kauli ponda ni unsa? Ah, unsa. Season. No lagi, sih na. Goreng mana? Ah, eh. Goreng mana? Sawe tuh unsa. Kiki unsa ni? Asar tu kira dia unda. Kira. Asar posisi dah, asar sah. Asal andim sound lag tu muat sih, kahne unsa? Ye, pandu sih kagra hune bela mana awu nupore? Ah, tu bela mana sih awu? Hei day. Hahaha. Kalau hei day bayi. Hahaha. Kalau hei day. Hahaha. Kalau hei day. Hahaha. Cari apa kita cari? Bawa bayi kita. Hahaha. Nada ya, bawa bayi kita. Hahaha. Kakrau ni bilang macam susu ni baik, tapi ni awak nak pasal?
बेसरी भोक पनि लागिसक्यो अब हाम्रो काम पनि सक्यो सो हामी घर घरतिर लाग्छौं अनि हाम्रो मम र म चाहिँ अब गाउँतिर लाग्नु पर्छ फेरि बेलुका अध्यारो हुन्छ सो हजुरलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला एन्ड इफ यु लाइक इट प्लिज लाइक शेयर कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल फर मोर अपडेट थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो किप लभिङ एन्ड किप सपोर्टिङ एन्ड लभ यु अल स्टे ह्याप्पी बाई बाई